हेर्नुहोस्, कुनै बेला मन्त्रले काम गर्थ्यो, वेद मन्त्रको उच्चारणले आगोसम्म बालिदिन्थ्यो रे। उद्बुद्ध स्वाग्ने प्रतिजागृही त्वमिष्टे सग्वं सुजिथामयम् च। अब पुरा भन्न थाल्यो भने यही आगो बल्ला फेरि भयो। त्यसपछि एउटा यस्तो समय आयो, मन्त्र भन्दा पनि तन्त्र हावी भइदियो। कालान्तरमा फेरि यो मन्त्र र तन्त्र भन्दा पनि यन्त्र नभई नहुने आवश्यकता बनियो। तर अचेल यो मन्त्र तन्त्र यन्त्र भन्दा पनि खतरनाक अर्को यन्त्र हावी भइरहेको छ। त्यो हो, त्यो यन्त्र हो षड्यन्त्र। जताततै षड्यन्त्रको जगजगी छ यतिखेर। हेर्नुहोस्, सम्बन्ध चाहे जतिसुकै नराम्रो किन नहोस्, सकभर बचाइराख्ने प्रयास गर्नुहोस्। पानी जतिसुकै फोहोर भए पनि त्यो पिउन योग्य नहोला, त्यसले प्यास मेटाउन नसक्ला, तर दनदनी बलिरहेको आगो त निभाउन सक्छ नि त्यही फोहोर पानीले। त्यसैले जीवनमा जो शेष छ नि, जो बचेको छ नि, हो त्यसैलाई विशेष बनाउनुहोस्। पछि त उही अवशेष मात्रै रहने त हो नि, होइन त? नमस्कार। चुनावी माहौल र त्यसको परिणामको प्रत्यक्ष प्रसारणले गर्दा एक हप्ताको ग्यापपछि हामी पुनः उपस्थित भएका छौँ तपाईँहरूकै रजतपट लिएर। कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ उही तपाईँहरूकै रजतपट अङ्कल, यानि कि प्रकाश सुवेदी। हेर्नुहोस्, फुल फुल्न र फक्रन अथवा भनौँ अन्न उम्रन, हुर्किन र पाक्नलाई घाम पानी दुवैको आवश्यकता पर्छ। घाम मात्र लागिरह्यो भने सुक्न सक्छ र पानी मात्र परिरह्यो भने पनि कुहिन सक्छ। यस्तै तपाईँ हामीलाई अघि बढ्न र स्थापित हुन पनि प्रशंसा र आलोचना दुवैको उत्तिकै आवश्यकता पर्ने गर्दछ। यसर्थ ताली र गाली दुवैलाई सहर्ष स्वीकार गर्ने हिम्मत राख्नुपर्दछ। गाली खाँदा हात्तिने र ताली आउँदा मात्तिने बानी यदि तपाईँ हामीमा छ भने त्यो बानी आजैका मितिबाट त्याग्न जरुरी छ। जय होस्। माहौल अझै चुनावकै छ। जित हारको समीक्षा गरिँदैछ एकातिर भने अर्कोतिर सरकार गठनको जोड घटाउको खेल पनि भित्रभित्रै सुरु भइसकेको छ। त्यसो त गत स्थानीय निर्वाचनदेखि नै मुलुकले केही परिवर्तन खोजिरहेको आवाज दिइरहेको परिप्रेक्ष्यमा यो चुनावले पनि त्यस्तै सन्देश दिन खोजेको त देखियो, तर निकास दिने खालको परिणाम भने अझै आउन सकिरहेको छैन। यसर्थ यसपटक पनि उही भ्यागुताको धारणी नपुगे झैँ त्रिशङ्कु सरकार भन्ने निश्चित छ। तर यो पटक पनि उही हजुरबाहरूले सरकार बनाउँछन् कि छोरा नातिहरूले बाजी मार्छन्, त्यो भने चासोको विषय बनेको छ। तथापि संसदको प्रत्यक्ष प्रसारण भने अहिलेको वर्ल्ड कप जत्तिकै प्रतीक्षित र रोचक बन्नेमा निश्चित प्राय छ, किनकि यतिका युवाहरूको सहभागिताले पक्कै पनि केही न केही फुल फुलाउँछन् भन्ने कुरामा प्राय प्राय सबै आशावादी देखिएका छन्। जे होस्, यसपटकको निर्वाचनमा कोही जितेर पनि हारे जस्तो देखिएका छन् भने कोही हारेर पनि जिते जस्तै अनुभव गरिरहेका होलान्। खैर, यो चुनावमा हाम्रा केही कलाकर्मीहरूले पनि इतिहास कोरेका छन् भने सँगैमा केहीले भने जमानत समेत जोगाउन सकेनन्। यसपटकको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा एक दर्जनभन्दा बढी कलाकारहरू चुनावी मैदानमा होमिएका थिए। कोही पार्टीगत त कोही स्वतन्त्र रूपमा उठेका कलाकर्मीहरू निर्वाचन परिणाम आएसँगै को कति पानीमा रहेछन् भन्ने कुरा छलङ्ग भएको छ। बाँकी सचित खड्काबाट। चलचित्र निर्माता, निर्देशक एवं कलाकार रोज राणा र निर्माता मधुकुमार श्रेष्ठ यसपटक आफूलाई सांसदका रूपमा चिनाउन सफल भएका छन्। रोज राणाका रूपमा परिचित सरोज थापा प्युठान खबाट विजयी भएका छन्। नेपाली कङ्ग्रेसबाट उम्मेद्वार बनेका यिनले 22,519 मत ल्याएर एमाले उम्मेद्वार हरिप्रसाद रिजाललाई पराजित गरेका थिए। आफ्नै पार्टीभित्रको खुलेआम असहयका बीच प्युठानमा काङ्ग्रेसका युवा नेता रोज राणाले इतिहास फर्काएका छन्। त्यसैले होला प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवास समेतले आफ्नो फेसबुक पेजबाट बधाई समेत दिएका छन् रोजलाई। यस्तै अभिनेता तथा निर्माता मधुकुमार श्रेष्ठ पनि धादिङ एक कबाट विजय भएका छन्। यिनले एमाले उम्मेद्वार रमेश आचार्यलाई पराजित गरेका हुन्। कङ्ग्रेसबाट उम्मेद्वार बनेका श्रेष्ठले 17,832 र आचार्यले 16,538 मत प्राप्त गरेका थिए। यस्तै एमालेबाट राष्ट्रिय सभा सदस्य समेत भइसकेकी गायिका कोमल ओली 7,810 मतान्तरले कङ्ग्रेसका उम्मेद्वार दीपक गिरीसँग पराजित हुन पुगेकी छन्। कोमल दाङ क्षेत्र नम्बर 3
उम्मीदवार बनेकी थिइन्। यस्तै चलचित्र क्षेत्रमा नम्बर वन हिरोइनको परिचय बनाइसकेकी अभिनेत्री रेखा थापा यो चुनावमा थर्ड नम्बरमा झरेकी छन्। मोरङ क्षेत्र नम्बर तीनबाट निर्वाचन लडेकी रेखा चुनावी प्रचारताका व्यापक चर्चामा रहेकी थिइन्। तर प्रचारका क्रममा देखिएको माहौल मतमा परिणत हुन नसक्दा मतगणना आउन सुरु भएदेखि नै रेखा तेस्रो स्थानमा सीमित भइन्। यिनी कंग्रेस उम्मेद्वार सुनिल कुमार शर्मासँग झण्डै 35,000 मतान्तर सहित पराजित भइन्। यस्तै कमेडी च्याम्पियनका विजेता हिमेश पन्तलाई चुनावी परिणामले भने नराम्रो निराश बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट धादिङ दुईबाट उम्मेद्वार बनेका हिमेश एकीकृत समाजवादीका नेता बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेसँग पराजित हुँदै तेस्रो स्थानमा चित्त बुझाउन पुगे। पाण्डे 35,934 मत सहित विजयी हुँदा हिमेशले 12,475 मत ल्याएका थिए। यस्तै कलाकार सम्राट सापकोटा पनि काठमाडौँ एकमा प्रदेश कबाट पराजित भएका छन्। यो क्षेत्रमा कंग्रेसका दिपेन्द्र श्रेष्ठ निर्वाचित भए। नेपाल सुशासन पार्टीका तर्फबाट उम्मेदवारी दिएका सापकोटाले 2113 मत सहित चौथो स्थानमा चित्त बुझाउनु पर्यो। यस्तै यसपटकको चुनावमा उम्मेद्वार बनेका अन्य केही चलचित्र कर्मीहरूलाई त जनताले झनै नपत्याएको देखियो। प्रतिनिधि सभा सिरा क्षेत्र नम्बर दुईबाट राप्रपाका उम्मेद्वार बनेका मुरलीधर मिजारले जम्मा जम्मी 782 मत मात्र प्राप्त गरेका थिए। यसर्थ आफ्नै गृह क्षेत्रबाट उम्मेदवारी दिएका मुरलीधरको पनि जमानत जोगिएन। यसै गरी एमाले नेता तथा पूर्व संचार मन्त्री गोकुल भास्कोटा विरुद्ध काभ्रे दुईबाट स्वतन्त्र उम्मेदवारी दिएका चलचित्र निर्देशक मनोज पण्डित पनि संसदीय निर्वाचनमा नराम्रोसँग पराजित भएका छन्। पण्डितले 173 मत मात्रै ल्याए। भास्कोटाले 70 करोड भ्रष्टाचार गरेको आरोपलाई चुनावको मुख्य एजेन्डा बनाएर हराएर दिखाउने भनेर हिँडेका पण्डितले आफ्नो जमानत पनि जोगाउन सकेनन्। यता हास्य सिरियल सकी गोनीमा सितेबाको चरित्र मार्फत दर्शक माझ लोकप्रिय रहेका कलाकार मधुसूदन पाठकले पनि जमानत समेत जोगाउन सकेनन्। काठमाडौँ 5 चुनाव लड्न पुगेका यिनले जम्मा जम्मी 364 मत मात्रै ल्याए। यिनी लौरो अभियान चलाएको हाम्रो नेपाल पार्टीका तर्फबाट उम्मेद्वार बनेका थिए। यो क्षेत्रमा कंग्रेस नेता प्रदीप पौडेल 15,369 मत ल्याएर विजयी भएका छन्। यस्तै गायक सञ्जय श्रेष्ठको पनि जमानत जफत भएको छ। यिनले 577 मत मात्र ल्याए। राप्रपाले टिकट नदिएपछि काठमाडौँ 6 स्वतन्त्र उम्मेदवारी दिए पनि यो क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीका शिशिर खनाल 14,204 मत सहित निर्वाचित भएका छन्। त्यसै गरी काठमाडौँ 1-2 लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार रहेका वितरक तथा कलाकार करण श्रेष्ठ क्रेजीले 100 मत पनि ल्याउन सकेनन्। यो क्षेत्रमा कंग्रेसका सुरज चन्द्र लामिछानेले 4,510 मत सहित विजयी हुँदा यिनले 67 मत मात्र ल्याए। यसर्थ यिनको पनि जमानत जोगिएन भने काठमाडौँ क्षेत्र नम्बर 2 लौरो चिन्ह लिँदै उम्मेदवारी दिएका अभिनेता राज तिमल सिन्हाको पनि तन्त बिजोग नै देखियो। हेर्नुहोस्, जीवनमा यदि सफल हुनु छ भने यी चार कुरालाई डस्टबिनमा लगेर फ्यालिदिहाल्नुहोस् अहिले नै। पहिलो, अरूले के भन्लान्। दोस्रो, योमा बाटो हुँदैन। तेस्रो, अहिले मेरो मुड छैन। र चौथो, मेरो त भाग्य नै खोटो छ। यी चार कुराले तपाईँ हामीलाई कहिल्यै पनि अगाडि बढ्न दिँदैनन्। त्यसैले निन्द्रा लागिरहेको छैन भने उल्टो कोल्टो फेर्दै नपल्टिरहनुहोस्, उठ्नुहोस्। एक पटक हारियो अब अर्को पटक जित्नु छ भन्दै केही नयाँ तयारी गर्नुहोस्। आफ्नो कमजोरी पत्ता लगाउनुहोस्, केही लेख्नुहोस्, केही पढ्नुहोस्, र आफ्नो जे उद्देश्य छ नि त्यो उद्देश्यमा, त्यो काममा आफ्नो सम्पूर्ण ताकत लगाइदिनुहोस्। अनि हेर्नुहोस् त, तपाईँलाई सफल हुनबाट कसले रोक्न सक्छ? जे होस्, अब कुरा विवाहको। जस्तो कि तपाईँलाई थाहा छँदैछ, अस्ति एकजना हाम्रो हिरोको विवाह भएको छ, अभिनेता सलोन बस्नेतको। त्यसो त सलोनको विवाह सम्बन्धी बग्रेल्ती समाचारहरू आइसकेका छन्। तथापि विवाहका केही रमाइला पलहरू भने हामी तपाईँलाई सेयर गर्दैछौँ। आफ्नो 3 प्रेम यात्रालाई अन्तत विवाहमा परिणत गरेका छन् अभिनेता सरुण बस्नेतले। सरुणले आफ्नै प्रेमिका एयर होस्टेज करिश्मा केसीलाई अस्ति मङ्गलबार 12 चन्द्रगिरीको भालेश्वर मन्दिर परिसरमा भव्य समारोहका बीच आफ्नो अर्धाङ्गिनी बनाएका छन्। महिलाहरूको समूहले बजाएको नौमती बाजाको धुनमा नाच्दै रमाउँदै बेहुली लिन डोली चढेर सलोन भालेश्वर पुगेका थिए। पिता सुमित बस्नेतको नेतृत्वमा सयौंको संख्यामा जन्ती लिएर चन्द्रगिरी पुगेका सलोनले जब करिश्माको सिउँदोमा सिन्दूर भरे, सो दृश्य कैद गर्न अभिनेत्री वर्षा राउत ज्यादै उत्साहित देखेकी थिइन्। सलोन र करिश्मा दुवैसँग नजिक रहेकी वर्षाले बडो उत्साहका साथ आफ्नो मोबाइलबाट भिडियो बनाइरहेकी थिइन्।
यस्तै आफ्नो मोबाइलबाट भिडियो बनाउनेहरूको ताँती पनि हेर्न लायक नै थियो। सिन्दूर हालिसकेपछि दुलहीले दुलहालाई ढोग्ने चलन छ। दुलही करिश्माले दुलहा सलोनलाई ढोगिरहँदा दुलहीले पैसा मागिरहेको दृश्य पनि कम रोचक भने थिएन। उता दुलहीलाई पैसा दिन सलोन पनि आफन्तसँग पैसा मागिरहेका थिए। यतिकैमा उपस्थित पाहुनाहरूबाट पैसा पैसा भनिरहेका हुटिङ पनि रोचकै सुनिन्थ्यो। यस्तै सलोनले जति पैसा थप्दै गए पनि पुगेन पुगेन भन्दै कराएको आवाजले पनि माहौललाई झन रमाइलो बनाइरहेको थियो। लगभग 15-20 हजार जति जम्मा पारेर सलोनले दुलहीलाई दिएपछि बल्ल दुलहीले सलोनको पाउबाट आफ्नो शिर हटाएकी थिइन्। यस्तै दुलहा सलोनको सालीहरूले जुत्ता खोसेको दृश्य पनि कम रोचक थिएन। बिनाजु सलोनको जुत्ता खोज्ने कार्यमा सालीहरूभन्दा सालाहरू बढी आक्रमक देखिएका थिए। सलोनको बिहेमा उनका मिल्ने साथी अनमोल केसी आफ्ना पिता भुवन केसीसँग चन्द्रगिरी पुगेका थिए। अनमोलले सबैभन्दा पहिले बेहुला बेहुलीलाई अङ्गालो हालेर बधाई दिए। त्यसपछि साथी सलोनलाई जुरुक्कै बोकेर उठाएको दृश्य पनि कम रोचक थिएन। यस्तै सलोनका अर्का साथी अभिनेता सलिनमान बनिया पनि सलोनको बिहेमा रमाउन चन्द्रगिरी पुगेका थिए भने अभिनेत्री पूजा शर्मा र अभिनेता आमेश भण्डारी त झन् घरकै बिहे जस्तै गरी खटिरहेका देखिन्थे। पहिला मेहन्दी पातलेबन रिसोर्टमा, त्यसपछि चन्द्रगिरीमा विवाह र हिजो साँझ हयात प्यालेसमा ग्रान्ड पार्टी। यो पार्टीमा चलचित्र क्षेत्रका लगभग प्राय सबै कलाकर्मीहरू उपस्थित थिए। चुनाव हारेपछि रेखा थापा पहिलोपटक आफ्नो श्रीमान बलराम साईलाई चिनाउँदै सलोनको पार्टीमा पुगेकी थिइन् भने पूजा शर्मा पनि हुनेवाला श्रीमान यानि कि अहिलेका प्रेमी युद्ध बानियाका साथ पार्टीमा पुगेकी थिइन्। यस्तै झरना थापा दम्पति, हनी जोडी अर्थात् हरियर र नीता, यस्तै दिलीप रायमाझी दम्पति लगायत धेरै जसो दम्पतिहरू नै पुगेका थिए। तर सँगैमा स्वस्तिमा खड्का, सञ्चिता लुटेल भने एक्ला एक्लै पुगेका थिए। यस्तै दीपक दिपा भने निर्मल शर्मा र रमेश उप्रेतीका साथ आएका थिए। अभिनेत्री वर्षा राउत भने श्रीमान सञ्जो कोइराला ढिला आइदिएकाले भुनभुनाइरहेकी थिइन्। जे होस्, पार्टीमा प्राय प्राय सबैले जमेर मजा लिए। सबैभन्दा रमाइलो कुरा चाहिँ के देखियो भने मेहेन्दीदेखि लिएर वैवाहिक पार्टीसम्मको इभेन्टलाई लिएर सलोनका हितैषी अभिनेता आमेश भण्डारीले तयार गरेको एउटा म्युजिक भिडियो नै बनाएर त्यहाँ देखाइदिएका थिए। जे होस्, हेर्नुहोस्, जिन्दगी एउटा रङ्गमञ्च, नाटकघर वा भनौँ सिनेमा जस्तै हो। तपाईँ हामी त त्यसमा अभिनय गर्ने पात्र मात्र हौँ। हो, त्यसैले आफूले पाएको भूमिका, आफूले पाएको जिम्मेवारी यसरी निभाऊ कि रङ्गमञ्चको पर्दा बन्द भइरहँदा होस् वा सिनेमा हलहरूमा सिनेमा सकिने बेलामा क्रेडिट टाइटल आइरहँदा पनि ताली बजिरहोस्, घम्किरहोस्। तर अब कुरा मुम्बईको। पहिला नेपाली चलचित्रका गीत रेकर्डिङदेखि ब्याकग्राउन्ड म्युजिक, मिक्सिङ, प्रिन्टिङसम्मका यावत कामका लागि मुम्बई नगई नहुने बाध्यात्मक स्थिति थियो। तर बिस्तारै सबैको सुविधा नेपालमै उपलब्ध हुन थालेपछि यतै रमाउन थाले हाम्रा कर्मीहरू। तर अचेल फेरि चलचित्रको विश्व बजार विस्तारका लागि भन्दै मुम्बई जाने प्रचलन बढ्न थालेको छ। चलचित्र प्रेम गीतले हिन्दी भाषामा डब गरे यता केही नेपाली चलचित्रले त्यही बाटो पछ्याउँदै फेरि मुम्बई जान सुरु गरेका छन्। यतिखेर यस्तै एउटा चलचित्रको मुम्बईमा जोडतोडका साथ काम भइरहेको छ। चलचित्र हो ह्यारी की प्यारी। ह्यारी की प्यारीका निर्देशक हुन् डाक्टर कपिल रिजाल। डाक्टर कपिल नेपालका वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजालका छोरा हुन्। छोराको कुरा गर्नुभन्दा पहिले बाउको कुरालाई यहाँ जोड्नै पर्ने हुन्छ। डाक्टर भोला रिजालको चिनारी जति वरिष्ठ स्त्री रोग विशेषज्ञका रूपमा छ, त्यति नै एक कुशल चलचित्र कर्मीका रूपमा पनि यिनलाई चिन्ने धेरै छन्। यी गीतकार पनि हुन्, संगीतकार पनि हुन्, गायक पनि हुन् अनि कथाकार पनि हुन् र कुनै बेला निकै नाम चलेको चलचित्र निर्माता पनि हुन्। डाक्टर भोला रिजालले लेखेका र बनाएका फिल्महरूमा लक्ष्मी पूजा, छोरी बुहारी, साथी, जुनतारा, एक नम्बरको पाखे, अप्सरा, गौथली आदि पर्दछन् भने यिनका गीत सङ्गीत त अनगिन्ती छन्। यिनै चलचित्र कर्मी डाक्टर भोला रिजालका छोरा हुन् डाक्टर कपिल रिजाल।
कपिल रिजाल पनि पेसाले एक डेन्टिस्ट हुन्। लन्डनका विभिन्न ठाउँमा यिनको 4-5 जति डेन्टल क्लिनिकहरू छन्। तथापि यतिखेर यिनी पनि चलचित्र क्षेत्रमा होमिएका छन्। त्यसो त यिनले यसअघि केही सर्ट मुभीहरू समेत बनाइसकेका छन् भने पार्टनरसिपमा फिल्म बनाउने हुँदा लाखौं रकम कुम्ल्याएर भाग्ने एका चलचित्रकर्मीबाट पाएको धोकाबाट पाठ सिक्दै यतिखेर भने आफै निर्माता निर्देशक भएर फिल्म बनाउँदैछन्। यिनले यतिखेर बनाउँदै गरेको चलचित्रको नाम हो ह्यारी की प्यारी। ह्यारी की प्यारीमा हास्य कलाकार जितु नेपाल ह्यारी बनेका छन् भने ह्यारी की प्यारीका रूपमा अभिनेत्री साम्रागी आरएल शाहले जितुलाई साथ दिएकी छन्। यस्तै विजय बराल, लक्ष्मी गिरी, सुभाष गजुरेल, रमेश अधिकारी, मनोज केसी, समीक्षा पौडेल, नरेश पौडेल लगायतका कलाकारहरूले पनि जितु र साम्रागीलाई साथ दिएका छन् ह्यारी की प्यारीमा। यो चलचित्र आगामी माघ 20 गतेदेखि लाग्ने भनेर रिलिज डेट घोषणा गरिसकिएको छ। जे होस्, यतिखेर चलचित्र ह्यारी की प्यारीको पोस्ट प्रडक्सन कार्य मुम्बईमा भइरहेको छ। ह्यारी की प्यारीका निर्माता निर्देशक कपिल रिजाल, डीओपी सुदीप बराल र मुख्य सहायक निर्देशक गिरिराज घिमिरेका साथमा अभिनेता जितु नेपाल यतिखेर मुम्बईको एउटा स्टुडियोबाट अर्को स्टुडियो धाउँदै ह्यारी की प्यारीको कामलाई युद्ध स्तरमा अघि बढाइरहेका छन्। यो मुम्बईको अन्धेरी वेस्टमा रहेको ब्लू वेभ भवन हो। यो भवनको अधिकांश तलामा बलिउड फिल्महरूको पोस्ट प्रडक्सनका यावत कार्यहरू गर्ने गरिन्छ। प्राइम फोकस र जाम एट नामक यो स्टुडियो मुम्बईकै सुविधा सम्पन्न अत्याधुनिक स्टुडियोमा पर्ने गर्दछ। यी सबै मुम्बई फिल्म इन्डस्ट्रीमा नाम चलेका डीओपीहरू हुन्। यिनीहरूले खिचेका अधिकांश चलचित्रहरूका पोस्ट प्रडक्सनका कामहरू यही स्टुडियोमा भएका रहेछन्। बलिउड चलचित्रका पोस्टरहरूका बीचमा नेपाली चलचित्र ह्यारी की प्यारीको पनि पोस्टर टाँगिएको छ। यसबाट पनि सजिलै अनुमान लगाउन सकिन्छ कि चलचित्र ह्यारी की प्यारीको पोस्ट प्रडक्सनको कार्य यही स्टुडियोमा भइरहेको छ भनेर। प्राइम फोकस जाम एटको स्टुडियोमा भने अहिले साउन्ड मिक्सिङको काम चलिरहेको छ। मल्टिपल ट्र्याकमा रहेका अडियोहरूलाई एउटै ट्र्याकमा ल्याएर मिक्सिङ गरिँदैछ यतिखेर। यी भने सुवीर कुमार दास हुन्, साउन्ड इन्जिनियर। गजनी, तारे जमिन पर, पीके, गोलमाल, थ्री इडियट्स, सिंगम जस्ता बलिउडका ठूला ठूला फिल्महरूको साउन्ड मिक्सिङको काम यिनले नै गरेका रहेछन्। ह्यारी की प्यारीसँग जोडिएको प्रसंग भने यी यसरी सुनाउँछन्। मुझे फिल्म देख के सर से मिलके मुझे फिल्म का जो सब्जेक्ट है टू जो इमोशन का चीज है वो सारे ऑडियंस को पहुंचना चाहिए, तो मुझे लगा कि ये फिल्म करना बहुत ही अच्छा होगा। इट विल बी माइलस्टोन इन माय करियर आल्सो। जब मैंने शुरू में देखा था तो मैंने सिर्फ पायलट ट्रैक से सुना था, तो मेरे पास तो ना म्यूज़िक था ना इफेक्ट था, कुछ भी नहीं था। वो भी डायलॉग्स भी थे जो आधे सुनाई दे रहे थे आधे नहीं सुनाई दे रहे थे, बट जो फिल्म था वो इमोशनली बहुत कनेक्ट कर रहा था। तो इसीलिए मैंने कपिल सर को भी बोला कि फिल्म बहुत ही अच्छा बनाया है आपने, तो हम थोड़ा सा ट्रिम करेंगे जहाँ पे है लैग हो रहा है कि आपने भी देखा होगा, तो वो स्टिच करके हम फिर से करते हैं ताकि हम ऑडियंस को बेटर प्रोडक्ट दे पाए। त्यसो त साउन्ड मिक्सिङको काम नेपालमा नहुने भने होइन, तथापि निर्देशक कपिल रिजाल यही कामका लागि किन आए त मुम्बई? मेरो हजुरआमाले भन्नुहुन्थ्यो क्या, गरेपछि ठाउँमै पुग्नुपर्छ, बिस्तारै बिस्तारै भन्ने हुँदैन। भनेपछि सबभन्दा राम्रो कुन भने प्राइम फोकस, प्राइम फोकसमै गर्ने। अब ब्रह्मास्त्र 600 करोडको फिल्म बनाउँछ, हामी पनि त्यही बनाउने नि, मलाई हामी पनि त्यहीँ आएको। यी भने चलचित्र ह्यारी की प्यारीका मुख्य सहायक निर्देशक गिरिराज घिमिरे हुन्। नेपाल र मुम्बईमा काम गर्दाको अनुभव यी यसरी सुनाउँछन्। यहाँ आउँदाखेरि चाहिँ पुरा हलमा थिएटर बनाएर हल हुन्छ, हलमा मजाले फिल्म हेरेर मिलाउँदै जानुपऱ्यो भने यो त सिम्पल एकदम मजाले सजिलोसँग काम गर्न सक्ने प्रोसेस भयो नि त। त्यो चाहिँ मेन कुरा चाहिँ टाइमिङ इज भेरी इम्पोर्टेन्ट। नेपालमा चाहिँ टाइमिङ चाहिँ अलिअलि हुँदैन हामीसँग, एकदमै टाइमिङको लागि चाहिँ एकदम पङ्क्चुअल छँदै छैन। यहाँ चाहिँ अब म 9 बजे स्टुडियो आउने भनेपछि म 9 बजे यहाँ आइपुगेन भने मेरो चार्ज यहाँ सुरु हुन्छ, भट्टङ्ग पैसा जान थाल्छ, अब प्रड्युसरले मलाई मार्छ भने म त आउनु पऱ्यो नि त। भाइ टाइमिङ इज भेरी इम्पोर्टेन्ट। अनि अर्को कुरा पङ्क्चुअल यति धेरै छ कि जस्तै 9 बजे आइपुग्ने भनेपछि 9 बजेभन्दा 1 मिनट अगाडि आइपुग्छ क्या मान्छे, जो पनि पछाडि छैन कोही पनि, पछाडि छँदै छैन कोही पनि। अनि अर्को कुरा मलाई सजिलो चाहिँ के भइरहेको छ भने मेन चाहिँ जस्तै स्टुडियो चाहिँ भयङ्कर ठुलो स्टुडियो होइन, अब जस्तै बाहिरबाट बाहिर जाँदा के हुन्छ थाहा छ नि, तर स्टुडियो छिर्दाखेरि भयङ्करै लाग्छ होइन, एकदमै बहुत ठुलो लाग्छ। जब म भित्र आउँछु, भित्र आइसकेपछि जब त्यो मतलब यस्तो हस्ती मान्छेहरूसँग काम गर्दाखेरि चाहिँ उनीहरूको व्यवहार, उनीहरूले काम गर्ने तरिका, उनीहरूले गर्ने कुराहरू देख्दाखेरि चाहिँ आनन्द फिल हुन्छ क्या, मतलब कुनै घमण्ड छैन, कुनै केही पनि छैन क्या। अनि त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्यो हो मेन चाहिँ। अनि टेक्निकली कुराहरू चाहिँ अब टेक्निकली कुराहरूमा चाहिँ धेरै कुरा सजिलो छ, धेरै कुरा राम्रो छ उताभन्दा यता चाहिँ। यो कक्षमा भने कलरिङको काम भइरहेको छ। सुटिङ गर्दा यस्तो देखिने कलर डिआई गरिसकेपछि भने यस्तो देखिने रहेछ। यी यहाँका सिनियर कलरिस्ट हुन् मनोज वर्मा। यिनले पनि अनगिन्ती बलिउड चलचित्रहरूको कलर करेक्सन गरिसकेका छन्। अझ भनौ भारतको पहिलो कलरिस्ट रहेछन् यी। जे होस्, ह्यारी की प्यारीका बारेमा भने मनोज यसो भन्छन्। मैं लास्ट 25 साल से इस कंपनी में काम कर रहा हूं, एज ए कलरिस्ट, एज ए एडिटर भी रह चुका हूँ पास्ट में,
और ये पहली बार नेपाली फिल्म कर रहा हूँ हैरी की प्यारी, और देखते हैं दर्शक क्या बोलते हैं। मैंने अपना बेस्ट दिया है और मेरे लिए पहला एक्सपीरियंस है जो मैं नेपाली कर रहा हूँ, और बॉलीवुड जैसा ही मैं ट्रीट कर रहा हूँ, और ताकि नेपाल के लोग सारे यहाँ पे आए। आप बोल रहे थे ना आपने बजरंगी भाईजान जान जब किया था, जो लुक्स आपने दिया था, मैंने वही उस्तै किसिमको लुक निकाल दिएको छु मैले तपाईँको फिल्ममा। अझ यहाँ मैले अझ मौका पाएँ अरू, हाम्रो किनभने हाम्रो देश नेपाल अति सुन्दर छ, ब्युटिफुल छ, हामीहरूले खिचेर ल्याउने काम खिचिदियौँ होइन, राम्रो चिजमा खिच्यौँ, तर त्यो चाहिँ इम्पोर्टेन्ट हो। हामीले राम्रो हलिउडमा चल्ने क्यामेराले खिचेर ल्याएपछि बाँकी काम उहाँहरूले त्यही अनुसारले निकालिदिनु भएको छ। सो वी आर भेरी ग्रेटफुल टु यु एज वेल, एन्ड होपफुली नट होपफुली वी आर स्योर विल बी वर्किङ प्लेन्टी मोर फिल्म्स टुगेदर। यस, त्यसो त नेपालमा पनि कलरिस्टहरू धेरै छन्। नेपालमै गरिएका कलर करेक्सनको रिजल्ट पनि राम्रै देखिने गरेको छ पर्दामा। तथापि हामीले मुम्बई र नेपालमा गरिएको कलरको अन्तरबारे डिओपी सुदीप बरालाई सोधेका थियौँ। नेपालमा र यहाँ कम्पेरिजन गरेर हेर्ने हो भने अहिले हजुरहरूले देख्नुभयो होइन, फोर्केको तपाईँको क्रिस्टीको प्रोजेक्सन हो यो, किनकि हामी नेपालमा जति काम गर्छौँ डिआईको एउटा लिमिटेड स्क्रिनमा भनेको मोनिटरमा बसेर काम गरिराखेका हुन्छौँ। त्यहाँ चाहिँ हलमा हलको रेजुलेसनमा चाहिँ कस्तो तपाईँको डिटेलिङ देखिन्छ त्यो देख्न पाइन्थेन उहाँ। यहाँ चाहिँ हलको प्रोजेक्सन जे छ त्योभन्दा पनि बेटर तपाईँको प्रोजेक्सन छ, किनकि 2K प्रोजेक्सन हुन्छ प्रायः हलहरूमा, भने यहाँ 4K प्रोजेक्सनमा हामीहरूले हाम्रो पिक्चरलाई हलमा जसरी देखिन्छ त्यसलाई नै हामी यहाँ डिटेलिङमा एभ्री पार्ट तपाईँको हरेक फ्रेमको एभ्री पार्टलाई ट्रेसिङ गरी गरी होइन डिटेलिङमा हेरेर काम गर्न पाइएको छ। अर्को कुरा टेक्नोलोजी पनि, जुन टेक्नोलोजीमा नेपालमा काम भइरहेछ त्यो टेक्नोलोजी नेपालको लागि करेन्ट टाइमसम्म राम्रो छ, राम्रो ह्यान्डहरू उता पनि छ, तर यसरी नै हामी अपडेट हुने अपग्रेड हुँदै जाने हो भने भोलिको समयमा नेपालमा पनि यस्तो खालको डिआई स्टुडियो नेपालमा पनि आवश्यकता छ। त्यही एक्सपिरियन्स गर्नको लागि पनि आइएको थियो, त्यही कारणले गर्दा पनि हामी बेटर एक्सपिरियन्स भइरहेको छ। पहिला गीत रेकर्डिङका लागि पनि मुम्बई धाउने प्रचलन थियो, अचेल प्राय गीत रेकर्डिङ नेपालमै हुने गर्छन्। तर जबदेखि प्रेम गीत 3 आफ्नो पोस्ट प्रोडक्सनको काम इन्डियामा गएर गर्यो तबदेखि भने नेपालका चलचित्र कर्मीहरू पनि गुणस्तरीयताका लागि मुम्बई जाने प्रचलन फेरि सुरु भएको छ। निश्चय पनि नेपालमा काम गर्दा र मुम्बईमा काम गर्दा बजेटको त अन्तर भइहाल्छ नै, तथापि लगभग नेपालकै बजेटको हाराहारीमा काम गर्ने प्रतिबद्धता जनाउँछन् प्राइम फोकसका प्रोडक्सन हेड। मेरा नाम निर्मल गाला है और मैं प्रोडक्शन हेड हूँ प्राइम फोकस में। सो आई एम वर्किंग फ्रॉम लास्ट 20 इयर्स इन प्राइम फोकस, और मेरे हाथ के नीचे से मोर देन 800 फिल्म्स गई है, एंड बीइंग फर्स्ट फिल्म बीइंग कयामत वेयर द डीआई हैड स्टार्टेड फ्रॉम दैट फिल्म टिल डेट ऑल द फिल्म्स आई हैव मेड श्योर दैट ऑल द डिलीवरीज आर डन ऑन टाइम, नो रिलीजेज आर अफेक्टेड बिकॉज ऑफ द वॉट एवर इट इज द डिले इट इज, बट द डिलीवरीज हैव बीन गिवन ऑन टाइम। सो मेरे पास बहुत अच्छा टीम है, एवरी वन इज़ हियर फ्रॉम लास्ट आई थिंक सो मोर देन 15 ईयर्स हु आर वर्किंग विथ अस, सो दैट्स इट। जे होस्, निर्देशक कपिल रिजालसँग हात मिलाउँदै प्रसन्न मुद्रामा देखिएका यी भने बापी भट्टाचार्य हुन्। मुम्बईमा यी बापी टुटुलका नामले चिनिन्छन्। टुटुल यिनका भाइ हुन्। दाजुभाइ मिलेर सङ्गीत गर्ने भएकाले होला लक्ष्मीकान्त प्यारेलाल जस्तै यिनले पनि दाजुभाइकै नाम राखेर आफ्नो प्रोफेसनलाई अघि बढाउँदै आएका रहेछन्। तर चलचित्र हेरिकी प्यारीमा भने बापीले एकल ब्याकग्राउन्ड म्युजिक स्कोर गरेका छन्। हेरिकी प्यारीको ब्याकग्राउन्ड म्युजिकका बारेमा भने यसो भन्छन् बापी भट्टाचार्य। सबसे बड़ी बात क्या ना कि एज अ म्युजिशियन मुझे मेलोडी करने का एक बहुत अच्छा मौका मिल रहा था। यूजुअली हम लोगों को अब मेलोडी करने का मौका मिलता नहीं है। पिक्चरें अभी ज़्यादातर क्राइम के ऊपर पिक्चरें बनती हैं, पिक्चरें ज़्यादातर एक्शन या फिर थ्रिलर साइकोलॉजिकल ये सब पिक्चरें बनती हैं। तो इस तरह का एक कंप्लीट पैकेज जिसमें इमोशंस के साथ प्ले है, रूरल नेपाल को दिखाया गया इतने बेहतरीन तरीके से, साथ ही साथ अर्बन नेपाल, एंड इट्स अ वेरी वेरी मॉडर्न फिल्म। तो इसका साउंड बैकग्राउंड म्यूजिक भी मैंने एक ग्लोबल म्यूजिक की तरह रखा है कि नेपाली पिक्चर है बोल के खाली मादल बजाओ या वो सब करो वैसा नहीं है। इसमें मैंने ऐसा म्यूजिक रखना चाहा और रख पाया हूँ, थैंक्स टू कपिल जी जिन्होंने मुझे स्कोप दिया कि ठीक है तो आप करो अपने तरीके से। तो मैंने इसमें म्यूजिक का एक फ्यूजन टाइप का म्यूजिक किया है जो कि आई एम डैम श्योर कि नेपाल की जनता को, नेपाल की यूथ को स्पेशली बहुत अच्छा लगेगा।
यो स्टुडियोका विभिन्न कक्षहरूमा विगत एक महिनादेखि नेपाली चलचित्र हेरी कि प्यारीको काम भइरहेकाले होला यहाँ काम गर्ने कर्मचारीहरूले पनि हेरी कि प्यारी हेरेका रहेछन्। चलचित्र हेरी कि प्यारीका बारेमा यिनीहरू भने यसो भन्छन्। इसकी जो स्टोरी है इट्स वेरी ब्यूटिफुल और जिस वे से मूवी पूरी पिकअप करती है द कंटेंट इज अमेजिंग डायरेक्टर हैज डन अ फैंटास्टिक जॉब एंड वी वर एंजॉइंग। हमको ये डिफरेंस नहीं पता चल रहा था नेपाली है हिंदी है बिकॉज द कंटेंट वॉज ओवरवेलमिंग। मुझे बहुत अच्छा लग रहा है, मैंने फिल्म के कुछ क्लिप्स देखे हैं, डायरेक्शन और सिनेमेटोग्राफी मुझे बहुत पसंद आई है। जी होस्, चलचित्र हेरी कि प्यारी का हेरी अर्थात जितु नेपाल पनि आफ्नो चलचित्रका बारेमा जानकारी लिन मुम्बई पुगेका थिए। मुम्बईको सडकमा नरिवल पानीको चुस्की लिइरहेका जितु नेपाललाई हामीले कस्तो रेस्पोन्स पाउनु भयो त आफ्नो र चलचित्रको बारेमा भनेर सोधेका थियौँ। सबैभन्दा मेन कुरा चाहिँ काम त सबैले सबै ठाउँमा गर्छन्, एक हिसाबले उहाँहरूको हामी क्लाइन्ट हो होइन, तर उहाँले जुन व्यवहार जुन उत्साह र जुन उमङ्गले काम गर्नुभयो जुन रेस्पेक्ट हामीलाई दिनुभयो त्यो चाहिँ सबैभन्दा ठुलो कुरा लाग्यो। जहाँ जाँदाखेरि अरे आप अरे आपका काम बहुत बढिया है ए हे यस्तो कुराहरू सुन्न पाइयो र अब हामीले आफूलाई अलिकति बजारको हिसाबले सानै भर्खर हामी यत्रो प्राइम फोकस जस्तोमा छिरेका छौँ र हाम्रो बजेट कम छ हामी सानो फिल्म बनाएको भन्दा उनीहरू बजेटको कुरा होइन, फिल्म सानो कहिले हुँदैन, फिल्म भनेको सब्जेक्ट हो, त्यस कारण जुन सब्जेक्ट जुन पर्फर्मेन्स सहित चाहिँ जुन मनले तपाईँहरू आउनुभयो त्यो चाहिँ ठुलो कुरा हो भनेर उहाँहरूले हामीलाई बलिउडका दिग्गज मुभीहरूलाई उहाँहरूको प्रड्युसरलाई कलाकारलाई गर्ने जुन रेस्पेक्ट छ त्यही रेस्पेक्ट दिनुभयो। मेरो यो पहिलो टाइम चोटि थियो, एउटा ठुलो अवसर मैले पाएँ र उहाँहरूले दिएको सम्मान कलाकारलाई गर्ने प्रड्युसरलाई गर्ने व्यवहार चाहिँ एकदमै खुसी लाग्यो र सबै यति खुसी पाएँ कि यो मुभी गर्न पाउँदा त्यो मिक्सिङमा होस् अथवा गायनमा होस् अथवा यतापट्टि कलरिङमा होस् जे जे काम हाम्रो अहिले मुम्बईमा भइरहेको छ त्यो गर्नेहरू सबै उत्साहित छन् कि उनीहरू हामीले नयाँ चिज गर्न पायौँ भनिराख्दाखेरि चाहिँ मलाई पनि राम्रो काम गरेछु कि भन्ने एउटा भान भयो। चलचित्र हेरी कि प्यारीका बारेमा अर्को एउटा एक्सक्लुसिभ जानकारी छ हामीसँग, तर त्यो भने हामी तपाईँहरूलाई आगामी कुनै एपिसोडमा देखाउनेछौँ। चलचित्र हेरी कि प्यारीको रिपोर्टिङ गर्ने क्रममा मुम्बईमा हिँड्दा अचानक अभिनेता प्रदीप खड्का र निर्माता सन्तोष सेन पनि भेटिए। पहिला पनि भेट भएको थियो, हाम्रो हेरी प्यारीको टिम छ, अहिले फेरि भेट भयो अनि एकदमै खुसी लाग्यो। यसरी चाहिँ नेपाली मेकरहरू हजुर लगायत विभिन्न यहाँ नेपालै फिल भइरहेछ हो त, हाम्रो प्रेजेन्स देखिनु भनेको अब दुई वर्ष हामी यो बाटोमा कति हिँड्यो होइन, दुई वर्ष त्यो यही होर्डिङहरूमा सबैतिर हाम्रो लगायो भने अहिले अब झन् हाम्रो जमात भेट्दाखेरि त डेफिनेटली ग्रोथै फिल भइरहेको छ। हामी त त्यहाँ ब्याङ्कमा जाँदैछौँ, आउनुभएको छ हेरी प्यारीको टिमहरू आउनुभएको छ भनेपछि जाउँ न त पहिला भेटेर जाउँ भनेर हामी यता आएको हजुर पुगिसके त। जे होस्, प्रेम गीतको हिन्दी भर्जन भारतमा रिलिज भए यता अभिनेता प्रदीप खड्कालाई लिएर अनेक थरी कुराहरू अड्कलबाजी गर्न थालिएको छ। कतिले भन्छन् अब प्रदीप नेपालमा कम इन्डियामै बढी बस्छन्, कतिले भन्छन् उता हिन्दी फिल्म गर्ने रे, देखिने पनि त्यस्तै देखिएको छ। प्रदीप कहिले सोनाक्षीसँग त कहिले नाना पाटेकरसँग देखिन्छन्। त्यसैबीच हामीले प्रदीपसँग बुझ्न चाह्यौँ के हो खास कुरा। मैले अलिअलि स्क्रिप्ट चाहिँ पढिरहेको छु अहिले, हामीहरू हिजो पनि खास आज बिहान मात्र मुम्बई आएको, हिजो गोवामा थियौँ, एउटा डिरेक्टरसँग मिटिङ थियो अनि भइरहेछ प्रोसेस, यही भनेर फाइनल भएको छैन तर डेफिनेटली केही न केही त अब यो त सुरुवात मात्र थियो, अब रियल एक्जाम त अब आउँदैछ त्यो त्यही भएर सो गर्नै हुँदैछ भनौँ न। यस्तो छ, मैले दुईवटा प्रोजेक्ट प्लान गरिरहेको छु, एउटा चाहिँ हाम्रो यहाँको टिमसँग मिलेर गर्दैछु त्यो, त्यसैको हामी चाहिँ अहिले डाइरेक्टर हाम्रो एक्टरहरूसँग मिटिङ भएको छ गोवामा, अनि मैले जुन एउटा अलिकति प्लान गरेर अलिकति त्यसलाई चाहिँ नेपालबाट नै प्रतिनिधित्व गरेर चाहिँ ग्लोबल्ली अलिकति खम्बा गाडोस् भन्ने खालको प्रोजेक्ट चाहिँ त्यो पनि प्लानिङमा छ। त्यो हुनाले चाहिँ पहिला टिम अप पहिला जोडौँ होइन, टिम आधी हाम्रो नेपालको आधी इन्डियाको गरेर अलिकति मार्केट हाम्रो पनि छ है भन्ने खालको एउटा प्रमाणित गरौँ, त्यसपछि अनि अगाडि बढ्ने। अब भने महापुरुषको महाव्यापारको कुरा, चुनाव आउनुभन्दा निकै अघि अर्थात् कार्तिक 11 गतिदेखि लागेको चलचित्र महापुरुष आज पर्यन्त पनि चलेछ। उता विदेशको त झन् के कुरा गर्नु, सबै सोहरूमा दर्शकहरूको चाप उत्तिकै देखिन्छ। घरेलु बक्स अफिसको कुरा गर्ने हो भने यो चलचित्रले 10 करोड ग्रस कलेक्सन गरिसकेको छ अहिलेसम्ममा। अस्ति भर्खर महापुरुष युनिटले केक काट्दै 10 करोडको खुसियाली बाँडेको थियो। महापुरुष यो वर्ष अहिलेसम्म प्रदर्शनमा आएका चलचित्रहरूमध्येको तेस्रो ठुलो कलेक्सन गर्ने चलचित्र बनेको छ। पहिलो ठुलो कलेक्सन गर्नेमा कबड्डी 4 हो भने दोस्रोमा प्रेम गीत 3 र तेस्रोमा महापुरुष पर्दछ। यसर्थ महापुरुषको इन्टायर टिमलाई
हार्दिक बधाई छ। यसमा पनि विशेष गरी टिम क्याप्टेन प्रदीप भट्टराई र निर्माता रविन्द्र सिंह बानियालाई त झनै विशेष बधाई। जात्रा जात्रे जात्रा र महापुरुषसम्मको यो सहयात्रा अझ मौलाउँदै जाओस्, हाम्रो पनि शुभकामना छ। हवस् त, आज यति नै। तर जाँदा जाँदै एउटा कुरा, हुन त गोर्खाली सैनिकको कथामा केही चलचित्रहरू बनेका छन् भने कतिपय चलचित्रमा यसै विषयमा सयौँ प्लटहरू पनि आइसकेका छन्। तर यतिखेर गोर्खालीको वीरगाथामा निर्देशक मिलन चाम्सले एउटा चलचित्र बनाएका छन्, गोर्खा वरियर। अस्ति भर्खर गोर्खा वरियरको विभिन्न पोस्टरहरू रिलिज गरिएको छ। यी पोस्टरहरूमा गोर्खा वरियरको रिलिज गर्ने समय भने 2023 मात्र लेखिएको छ, तर कुन महिना र कुन डेट भनेर तोकिएको छैन। पोस्टर भने चलन चल्तीका पोस्टरहरूभन्दा फरक र आकर्षक देखिन्छ। फिल्म पनि त्यस्तै फरक र राम्रो होस् शुभकामना छ। अब जाँदा जाँदै तपाईँलाई एउटा कथा सुनाएर कार्यक्रमको बिट मार्न चाहन्छु। एक दिन सत्य र असत्य नुहाउन खोलामा गएछन्। दुवैले खोला किनारमा आफ्ना लुगाहरू खोलेर डुबुल्की मार्न थालेछन्। अब असत्य चलाख, सत्य सोझो। चलाख असत्यले यसो मौका मिलाएर सुटुक्क खोलाबाट निस्किएर सत्यको लुगा लगाएर टाप कसेछ। सत्य बिस्तारै नुहाएर खोलाबाट बाहिर निस्केर हेर्छ त आफ्नो लुगा गायो, कपडा गायो। अब विवश सत्य के गरोस्, कि त नाङ्गै हिँड्नु पर्यो, कि त असत्यले छोडेको लुगा लगाउनु पर्यो। अब मर्नुभन्दा बोलाउनु बेस भन्छ नि, हो त्यस्तै नाङ्गै हिँड्नुभन्दा त असत्यकै लुगा लगाएर हिँड्न उचित सम्झेछ। त्यसैले आजकल असत्यको जगजगी छ चारैतिर। किन थाहा छ? किनकि सत्यको खोल जोडेको छ उसले। यतिखेर के देखिएको छ भने, जब सत्यको घरबाट बाहिर निस्किने बेला हुन्छ नि, त्यस बेलासम्म असत्य अघि नै गाउँ सहर सब घुम्न भइसकेको हुन्छ। तथापि भनाइ छ, सत्यमेव जयते, सत्यको सधैँ जित होस्, सबैको जय होस्। presentation.